बालकृष्ण खाडा पनि त्यो एउटा डिजाइनमा पक्राए पक्राए होइन मलाई एउटा डिजाइनमा पक्राए हो र त्यो गिरोह जबसम्म त्यहाँ सक्रिय रहिरहन्छ नेपाली काङ्ग्रेस अधोगतिमा गइरहन्छ मेरो पार्टीका उपल्लो लेभलका नेता र प्रधानमन्त्री र गृहमन्त्री आएर मलाई पक्राए होइन अस्ति हो नि त काङ्ग्रेस पार्टीकै उपल्लो लेभलको नेताहरू बसेर पक्राए हो नि त म त बोल्या बोलेछु नि त त्यो यत्रो शक्ति लाग्दाखेरि यदि स्वतन्त्र न्यायालय थिएन काहीँ न काहीँ न्यायको हुन्छ नि आत्मा बचेको थिएन भने म त अहिले तपाईँसँग यहाँ हुन्न थिएँ नि कस्टडीमा हुन्थेँ नि नल चुनाव लड्न नसक्ने माओवादीको अथवा चाहिँ यसको चाहिँ होइन बैशाखी टेकेर मात्रै चुनाव लड्न सक चुनाव लड्नुपर्ने ठाउँमा कसले पुऱ्याए उहाँको नेतृत्वले पुऱ्याएको होइन त्यस कारणले हामी जस्ता कार्यकर्ताले यो कुरा बोल्नुपर्छ अब शेरबहादुर देउवा र बिपी कोइराला र कृष्णबहादुर भट्टराई कम्पेयर गर्न मिल्छ होइन म झुट कुरा बोल्न जान छैन सुन्नुहोस् आजको काङ्ग्रेसको नेतृत्व शेरबहादुर दाई र बिपी र कृष्णप्रसाद भट्टराईलाई छेउमै राख्न नमिल्ने स्थिति भइसक्यो अहिले यो त राजनीतिमा चलिरहन्छ हुन्छ हुँदैन भन्ने कुरा तर उहाँले गरेको गलत छ मान्छे मार्ने युद्ध सुरु गरेका चिजको डेमोक्रेटिक सिस्टमभित्र पद्धतिभित्र आइसकेपछि त्यसलाई उत्सवको रूपमा मनाउनु हुँदैन अब बुझ्नु भने मार्ने कुरा गलतै थियो भन्नुपर्छ अब नल चुनाव लड्न नसक्ने माओवादीको अथवा चाहिँ यसको चाहिँ होइन बैशाखी टेकेर मात्रै चुनाव लड्न सक चुनाव लड्नुपर्ने ठाउँमा कसले पुऱ्याए उहाँको नेतृत्वले पुऱ्याएको होइन त्यस कारणले हामी जस्ता कार्यकर्ताले यो कुरा बोल्नुपर्छ अब बुझ्नु भने त्यस कारण अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व उहाँ त बुढो हुनुभयो अब बुढो भएपछि जसलाई पनि मेरो बुवालाई पनि अल्जाइमर हुन्छ डिमेन्सिया हुन्छ बिर्सिनेस हुन्छ होइन त्यहाँभित्रको चार पाँचजना जो चाहिँ जो गिरोहका नेताहरू छन् होइन तिनीहरूले चाहिँ अब जस्तो भन्नुहोस् बालकृष्ण खाडालाई पनि त्यो एउटा डिजाइनमा पक्राए पक्राएन मलाई एउटा डिजाइनमा पक्राए हो र त्यो गिरोह जबसम्म त्यहाँ सक्रिय रहिरहन्छ नेपाली काङ्ग्रेस अधोगतिमा गइरहन्छ तर एउटा दिन आउनेछ जहाँ हामीले होइन हामी जस्ता मान्छेहरूले हामीसँग हाम्रो समूहमा रहेका साथीहरूले सशक्त ढङ्गले जुन दिन यो काङ्ग्रेस पार्टी लिड गर्नुहुन्छ हामीहरूलाई राम्रो हुनुहुन्छ चिन्ता नगर्नु अहिले काङ्ग्रेसभित्र एउटा ठुलो बहसको विषय छ सुनिल शर्मालाई मन्त्री नबनाएर ठुलो गल्ती गरे मलाई मन्त्री चाहिएको मलाई मन्त्री चाहिएको मन्त्री बनाएको भए सुन्नुहोस् सुन्नु मलाई मेरो हैसियत आफ्नो थाहा छ सुन्नुहोस् म पार्लियामेन्टको एज अ पार्लियामेन्टरी मेम्बर हुँदा मैले जनताको आवाज जसरी उठाउनु पाएको छु नि यो मजा चाहिँ तपाईँको मन्त्री भएकोमा आउँदैन थियो कि र यिनको के थियो भने यो हातले चाहिँ यी क्लिन हातहरूले अपराधिक काम गर्नुपर्थ्यो यिनका फाइल पास गर्नुपर्थ्यो होइन पैसा खाएर फाइल पास गर्ने फाइल पास गर्न पठाउँथेँ त्यहाँ लड्नु पर्थ्यो मैले मन्त्री भइहाल्यो भने मलाई लाग्छ म एक महिना पनि टिक्दिन्थेँ त्यस कारणले म मन्त्रीको रेसमै थिइनँ हामीले डिगबहादुर दाईलाई पूर्वबाट छोडिदियो मलाई भगवान्ले दिएको छ पुगिया छ अब बाहिर भगवान्को कानमा नपरोस् भन्छन् नि पुगिसकेको मान्छे हो म गरिबको छोरो पुगिया छ पछिल्लो समय काङ्ग्रेस विवादबाट अछुत कहिले पनि रहेन क्या जस्तो अहिले आम माफीको विषय छ यसमा पनि काङ्ग्रेसको कहीँ न कहीँ कमजोरी भएको हो होइन यस्तो छ यसमा चाहिँ टोटल नेपाली काङ्ग्रेस तपाईँहरू नमुस्नुहोस् होइन किनभने यो चाहिँ नेपाल मतलब सरकारले निर्णय गरेर माथि पठाउने हो र मैले ढाँटो पनि मिल्दैन काङ्ग्रेसको एउटा समूह होइन अहिले जसले चाहिँ काङ्ग्रेसलाई एउटा गिरोहले जसले क्याप्चर गरेर राखेको छ होइन उनीहरूले गरेको चाहिँ यो पाप कर्म हो मलाई सोध्नुहुन्छ नि है र यस्तो चाहिँ गैर कानुनी कामहरू गर्न पाइँदैन यो तुरन्त तत्काल यो गभर्मेन्टले ब्याक लिनुपर्छ सर्वोच्चको फैसला अगाडि नै र तपाईँ लेखेर राख्नुहोस् यो फेरि तपाईँसँग भेट हुन्छ मेरो हप्ता दस दिन पछाडि होइन तपाईँ लेखेर राख्नुहोस् यो सदनबाट अथवा सरकारले ब्याक गरेन भने सर्वोच्च न्यायालयले ब्याक गराउँछ जस्तो पछिल्लो समय के पनि कुरा पीडित पक्षले गरिरहेछ भने काङ्ग्रेसबाटै केही व्यक्तिहरूको चाहिँ पैसाको चलखेलमा चाहिँ उहाँलाई छुट्याइएको भन्ने छ यसरी पैसाको चलखेलमा एउटा गुन्डालाई निकाल्न थाल्यो भने जनताले कसरी सुशासनको आवाज गर्ने भन्नुहोस् त अहिले यस्तो छ कि अब मैले पैसाको चलखेल त मैले देखिनँ होइन मैले चाहिँ झुट कुरा बोल्दैन तर के चाहिँ हो भने अहिलेको नेपाली काङ्ग्रेसको हाम्रो नेतृत्व चाहिँ जो शेरबहादुर दाई हुनुहुन्छ उहाँ बुढो भइसक्नुभयो है असी कट्नुभयो बुढो हुनुभयो होस् कम होला हुन्छ नि मान्छेको मेरो पिताजी मेरो हजुरबाहरू पनि त बुढो तपाईँ हाम्रो सबैको बुढेसकालले त खेच्छ सबैलाई त्यो नेचुरल कुरा हो तर उहाँको वरिपरिको जुन गिरोह छ नि जुन ग्याङ छ त्यो चाहिँ असाध्य क्रिमिनल छ उनीहरूको सोचै क्रिमिनल छ पार्टीभित्रका साथीहरूलाई सेबोटेज गर्ने होइन यस्तै चाहिँ अब क्रिमिनल मान्छेहरूको चाहिँ संरक्षक बन्ने र ती मान्छेहरूलाई भोलि महाधिवेशनमा हाम्रो विरुद्धमा प्रयोग गर्ने हो कि सोच चाहिँ त्यो हो त्यस कारणले यो निर्णय काङ्ग्रेसको निर्णय आधिकारिक निर्णय होइन यसलाई चाहिँ सरकारले ब्याक लिनुपर्छ सरकारले ब्याक लिनुपर्छ भन्दा जसरी तपाईँले आफू स्वयं पहिलाको काङ्ग्रेसको नेता हुनुहुन्थ्यो अहिले राष्ट्रपति हुनुहुन्छ उहाँलाई दोष लगाइराख्दाखेरि होइन प्रधानमन्त्री र गृहमन्त्री प्रश्न उठाउने कि नउठाउने उहाँहरूको पनि डिसिजन सुन्नुहोस् न रामचन्द्र दाई चाहिँ के भने रामचन्द्र दाई बिपी कोइरालाहरूसँग काम गरेर आउनुभएको गिरिजाहरूसँग काम गरेर आउनुभएको एउटा सिनियर लिडर हो हाम्रो र राष्ट्रपतिलाई अहिलेको संविधानले नै सेरेमोनियल व्यवस्था गरेका छ है अब देशमा भन्नुहोस् एकदमै ठुलो विपत्ति पर्ने इस्युहरू बाहेक राष्ट्रपतिले जेनरली इन्टरभेन गर्ने चलन छैन हो कि अब उहाँले पनि त्यही अन्तर्गत अब सरकारले पठाएकोलाई रिजेक्ट नगरिदिया होला यसमा राष्ट्रपति होइन यसको 99% दोषी चाहिँ अहिलेको प्राइम मिनिस्टर र गृहमन्त्री हो र अहिलेको सरकार हो सरकारमा बस्ने काङ्ग्रेसका मन्त्रीहरू पनि हुन् होइन जसलाई थाहा होइन जसले थाहा पाउनु भएन त्यसलाई धन्यवाद होइन क्याबिनेट यस्तो हुन्छ क्या यो डेमोक्रेटिक सिस्टममा प्राइम मिनिस्टर भनेको एक्जिक्युटिभ पावर हो
منتري هلا ثانة دي كنا غوري كنا نقول شخص، أمر لاين كذا تين تا منتري ونقول شخص، هل تبغى نذهب نقول أباي نا، أبا أمر لاين كذا تين تا منتري لا باي باس غوري غوري كنا نقول شخص يعني ده، يا أمر ساتي هلا تيا بولا بولا بني يو، زين أقول مندا مندا بني، أو ما أرلجي ماينو شارع ليك ديا نقول شخص، كين ساين دينا منتري وساين، تيا تا مكيس أجيب لي تيبوني وراوني، تولا بدي ساين غوري دينا دهني برايم مينستر لي، ماينو تاينا تيو هند تبدي دي، تيا كنا كذا أمر أمي جي أمي يو بخش ما ساينو، يو نيدا كو بي بخش ما ساين. जस्तो पछिल्लो समय जनयुद्ध दिवसमा जसरी छुट्टी दिएको छ सार्वजनिक विदा गरिएको छ यसलाई चाहिँ फिर्ता ल्याउनु पर्छ भन्ने भन्ने कुरा उठिराछ तपाईको धारणा काङ्ग्रेसले त हैन मेरो मात्र हैन हाम्रो पार्टीले अहिले देखि हैन नि उहिले देखि नै हामीले जनयुद्ध दिवस माथि आम أنا كامل كيبي ولي، أولي جون ماك راخن باصة، أبو immediate first meeting بذا غورنس decision withdraw decision هن باصة، أمرو ماك شيء، أمرو تا سرود هيكي ماك تيو، أمرو ماك يو نكوني نوعي ماك هنا أمرو شيء. ترى فور وقت على تا ودينا بن باصة. أولي يو تا رانتي ما صالح جانس هونجا ودينا بن، كرا ترى ماله غريب غلط شا، مانسى مارنة يودا سرود غريب أشيش كو، democratic system بيتر بتدتي بيتر ICBC تيلا اتصاب كورب ما منون ودينا أبا، بندو مني مارنة كورا غلط تيو بن برصا أبا. होइन मैले त सुरुदेखि एउटा कुरा भनिरहेको छु तपाईँहरूले यसलाई ध्यान दिनु भएको छैन मिडियाको साथीले के ध्यान दिनु भएको छैन यो सदनमा आइसकेपछि सबभन्दा पहिला मैले बोलेको कुरा के छ भने तपाईँको लोकपाल विधेयकको एउटा मैले कुरा गरिरहेको छु त्यो भनेको चाहिँ प्रधानमन्त्री या राष्ट्रपतिले पनि गलत गरे भ्रष्टाचार गरे भनेदेखि उनीहरूमाथि पनि छानबिन हुने शक्तिशाली एउटा आयोगको निर्माण गर्नुपर्छ भनेको छु एक दुई मैले के भने स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट अहिले त के छ हेर्नुहोस् न अहिले त शेरबहादुर दाईले दुईवटा के अरे सर्वोच्चका न्यायाधीश पठाउनुहुन्छ प्रचण्डजीले दुईवटा पठाउनुहुन्छ होइन अर्को चाहिँ केपी ओलीजीले अर्को दुईवटा पठाउनुहुन्छ अर्कोले एउटा पठाउला अनि भन्नुहोस् न एकछिनको लागि मान्नुहोस् कि काङ्ग्रेसको बेन्चमा माओवादीको मुद्दा पऱ्यो भने त्यसले न्याय पाउँछ पाउँदैन नि त हो कि र अर्को चाहिँ फेरि कुरा के पनि हो भनेदेखि तिसौँ वर्षदेखि बिसौँ वर्षदेखि होइन मान्छेहरू चाहिँ न्यायालयमा काम गरेका छन् सरकारी वकिल हुँदै जिल्लाको न्यायाधीश पुनरावेदनको न्यायाधीश हुँदै गएका छन् उनीहरूको अवसरलाई पनि वञ्चित गरिएको छ त्यस कारणले लोकसेवा जस्तै एउटा स्वतन्त्र बडी राखेर जसले न्यायाधीशहरूको सेलेक्सन गर्नुपर्छ साँच्चै न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्छ निष्पक्ष हुनुपर्छ नभएदेखि तपाईँ मेरो एक्जाम्पल हेर्नु न यत्रो राज्य लाग्यो होइन मेरो पार्टीको उपल्लो लेभलका नेता र प्रधानमन्त्री र गृहमन्त्री लागेर मलाई पक्रे होइन अस्ति हो नि त काङ्ग्रेस पार्टीकै उपल्लो लेभलको नेताहरू बसेर पक्रे हो नि त म त बोल्या बोलेछु नि त यत्रो शक्ति लाग्दाखेरि यदि स्वतन्त्र न्यायालय थिएन काहीँ न काहीँ न्यायको हुन्छ नि आत्मा बचेको थिएन भने म त अहिले तपाईँसँग यहाँ हुन्न थिएँ नि कस्टडीमा हुन्थेँ नि भनेपछि न्यायालय बहुत इम्पोर्टेन्ट कुरा हो तपाईँलाई आज नपर्ला भोलि कुनै दिन पर्ला या हाम्रो सन्ततिलाई पर्ला बचाउने कुरा भनेको न्यायालय नै हो त्यस कारणले स्वतन्त्र न्यायालयमा कुनै पनि पार्टीका कार्यकर्ताको भर्ती केन्द्रको रूपमा न्यायालयलाई विकास गर्नु हुँदैन थ्याङ्क यू